नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म खसीको भुटन कसरी बनाउने भनेर देखाउन गइरहेको छु। र यसको लागि सबैभन्दा पहिला मैले भुटनलाई चाहिँ राम्रोसँग पखालेर बोइल गर्नको लागि राखेको छु। यो भुटन चाहिँ राम्रोसँग उम्लिसकेको छ। यसलाई फेरि मैले राम्रोसँग पखालेर यसरी लिएको छु। अब यसलाई मसिनो पारेर काट्नु पर्छ। मैले चाहिँ भुटन सबै काटिसकेको छु। भुटन बनाउनको लागि मैले एउटा प्यान बसालेको छु। अब यसमा अलिकति तोरीको तेल हाल्ने। अब म यसमा अलिकति सौंफ फुराउँछु। अनि त्यस्तै मैले अलिकति ज्वानो पनि फुराएँ। यदि यहाँलाई सौंफ र ज्वानोको टेस्ट मन पर्दैन भने यहाँले केही पनि नफुराउनु भए पनि हुन्छ, अथवा मेथी मात्र फुराउँदा पनि हुन्छ। अब त्यस्तै तेजपत्ता पनि फुराउने। अब यो तेल राम्रोसँग तातिसकेको छ। अब यसमा म यो भुटन पनि हाल्छु र यसलाई राम्रोसँग चलाउने। अब यसमा हाफ टीस्पून बेसार र नुन स्वाद अनुसार हाल्ने र यसलाई राम्रोसँग चलाउने। र अब यसलाई यतिकै मिडियम फ्लेममा 4-5 मिनेटसम्म पकाउनु पर्छ। यो भुटन पाक्दै गर्दा चाहिँ म भुटनको लागि चाहिने मसाला बनाउँछु। मैले खलमा लसुन राखे, अनि अदुवा, अनि सुकुमेल, त्यस्तै मैले अलिकति टिमुर पनि लिएको छु। टिमुरले भुटनको स्वाद बढाउँछ र यसलाई राम्रोसँग पिस्ने। अब यो अदुवा लसुन रेडी भइसकेको छ। त्यो भुटनलाई चाहिँ बीचबीचमा चलाउँदै जानुपर्छ। अब हाम्रो भुटन यतिको भइसकेपछि यसमा म 1 टीस्पून जिरा धनिया पाउडर राख्छु। हाफ टीस्पून गरम मसला पाउडर पनि राख्ने। त्यसपछि आधा टीस्पून रातो धुलो खुर्सानी, अनि अदुवा लसुन पेस्ट। अब यसलाई राम्रोसँग मिक्स गर्ने र यसलाई एकैछिन पकाउनु पर्छ। अब म फेरि यसमा अलिकति प्याज र हरियो खुर्सानी राख्छु। यो भुटनलाई फेरि एकैछिन प्याज र हरियो खुर्सानीसँगै भुट्नु पर्छ। अब यो प्याज पनि पाकिसकेको छ। अब यो भुटन चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँलाई यो भुटनको रेसिपी मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।